शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा 1280सम्म ल्याएर रोकेको थिएँ र आजको श्रृङ्खलामा 1281बाट सुरुवात गर्दैछु। अब सुरुवात गरौँ। विकासले परिपक्वता र अनुगमनको परिणामस्वरूप आउने प्रगतिशील कर्मिक परिवर्तनलाई बुझाउँदछ भनी परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? वैज्ञानिक दृष्टिकोणको विकास। 1282मा छ, समस्या समाधान विधिको प्रक्रिया देखाएका मध्ये कुन हो? समस्यालाई बुझ्ने, योजना निर्माण र योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिणामलाई जाँच्ने। 1283मा छ, समस्या समाधान विधिको सीमितता कुन हो? किताब बाहेक अन्य शैक्षिक सामग्रीको प्रयोग नगर्ने। 1284मा छ, परियोजना विधिको विकास कहिले भएको हो? सन् 1918मा भएको हो। 1285मा छ, कुन विधिमा दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा विद्यार्थीलाई नै दिइन्छ? प्रयोजना विधि। 1286मा छ, विद्यार्थीहरूलाई विभिन्न विषय वा पाठमा प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? सर्वेक्षण विधि। 1287मा छ, क्षेत्र भ्रमण विधिको फाइदा कुन होइन? व्यवस्थापन सहज। 1288मा छ, प्रत्यक्ष र प्राथमिक अनुभव तथा जानकारी प्रदान गरी सिकाइ विस्तार गर्न कुन विधि बढी उपयोगी हुन्छ? क्षेत्र भ्रमण विधि। 1289, देखाएका मध्ये विधिलाई सो अनुभवबाट सिक्ने विधिको रूपमा लिन सकिन्छ? खोज विधि। 1290मा छ, सिद्धान्त शिक्षणका लागि बढी उपयोगी शिक्षण विधि देखाएका मध्ये कुन हो? प्रयोगात्मक विधि। 1291मा छ, वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? विषय शिक्षक। 1292मा छ, पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? उद्देश्य। 1293मा छ, देखाएका मध्ये कुन शैक्षणिक योजना हो? वार्षिक कार्ययोजना। 1294मा छ, शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएका मध्ये कुन पर्दैन? दूरदृष्टि निर्धारण। 1295मा छ, वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएका मध्ये कुन पर्दैन? विशिष्ट उद्देश्य किटान। 1296मा छ, तलका मध्ये कुन पक्ष दैनिक पाठ्ययोजनाको प्रमुख पक्ष पर्दैन? कुन पर्दैन? पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू। 1297मा छ, तल दिएको मध्ये शैक्षणिक उद्देश्यको विशेषता कुन होइन? सिकार केन्द्रित र मापनीय। 1298मा छ, विद्यालयमा विकास गर्ने योजना र उत्तरदायित्व व्यक्ति संस्थाहरू बीचको सम्बन्धमा तलका मध्ये कुन सही छ? विद्यालय सुधार योजना सम्बन्धित विभागले कार्यपात्र विद्यालय व्यवस्थापन समितिले र वार्षिक कार्ययोजना प्रधानाध्यापकले। 1279मा छ, वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? एक शैक्षिक सत्रका लागि विद्यालय समग्र गतिविधि र क्रियाकलाप समावेशी गरी तयार पारिएको योजना। 1300मा छ, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? उद्देश्य। 1301मा छ, विद्यालय तहमा अध्यापनको लक्ष्य तलका मध्ये कुन होइन? विशेषज्ञ उत्पादन गर्नु। 1302मा छ, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? उद्देश्य। 1303मा छ, शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? शिक्षकमा आत्मविश्वास अभिवृद्धि। 1304मा छ, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? शिक्षकको क्षमतामा आधारित। 1305मा छ, शिक्षकको कार्यविभाजन देखाएका मध्ये कुन योजनाले गर्दछ? समय तालिका। त्यसै गरी 1306मा छ, निम्न मध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ? एका योजनाले। 1307मा छ, प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना तयार कसले गर्दछ? कसले तयार पार्दछन्? 1307लाई फेरि पढौँ। प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना कसले तयार पार्दछन्? शिक्षक र विद्यार्थी। 1308मा छ, कुन योजना शैक्षिकभन्दा बढी प्रशासनिक महत्त्वको हुन्छ? कार्ययोजना। 1309मा छ, निम्नलिखित मध्ये कुन योजनामा समय उल्लेख गरिएको हुँदैन? एका योजना र पाठ्ययोजना। 1310मा छ, शैक्षणिक योजना कस्तो योजना हो? शिक्षण सिकाइमा सुधारका लागि बनाएको योजना हो। 1311मा छ, वार्षिक कार्यपत्र तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समितिको। 1312मा छ, विद्यालयका सम्पूर्ण शैक्षिक, प्रशासनिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रमको सूची र समय उल्लेख गरिने योजना हो वार्षिक कार्यतालिका हो। 1313मा छ, वार्षिक कार्यतालिकाका देखाएका मध्ये कुन कुरा समावेश गरिँदैन? शिक्षणका उद्देश्य। 1314मा छ, वार्षिक कार्यतालिका देखाएका मध्ये कुन कुरामा समावेश हुन्छ? पाठ्यान्तर क्रियाकलाप। 1315मा छ, वार्षिक शैक्षणिक योजना कस्तो योजना हो? कुनै एक विषयको एक शैक्षिक सत्र भरिमा शिक्षण गर्नका लागि बनाएको योजना। 1316मा दैनिक र साप्ताहिक समय तालिकाको मुख्य सम्बन्ध हुन्छ। पाठ्यक्रम ढाँचा। 1317मा छ, पाठ्यक्रम समितिले निर्माण गर्ने योजना हो, एका योजना। 1328मा दैनिक पाठ्ययोजनाका प्रयोग गर्ने उद्देश्यमा देखाएका कुन
पद उपयुक्त मानिँदैन। जानकारी पाउन 1319 देशभरको शिक्षण सिकाइ एकरूपता ल्याउन सहयोग पुर्याउन तयार गरिने योजना हो। एकाइ योजना 1320 मा वार्षिक कार्यपत्रबाट हुने फाइदा देखाएका मध्ये कुन हो? कार्यक्रम निश्चित गरी सुव्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग गर्नु। 1321 मा वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग रूपमा कतिवटा अङ्गहरू हुन्छन्? 13 वटा। 1322 मा वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग देखाएका मध्ये कुन हो? विषयवस्तु। 1323 मा वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग देखाएका मध्ये कुन हो? शिक्षण अवधि। 1324 मा वार्षिक शैक्षणिक योजना बनाउँदा कुन कुरामा ध्यान दिनुपर्दछ? वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग नबाझिने गरी तयार गर्नुपर्छ। 1325 मा एकाइ योजनामा उल्लेख गरिने सिकाइका उद्देश्यहरूको निर्धारण कहाँबाट गरिन्छ? पाठ्यक्रमबाट। 1326 मा पाठ्यक्रमको सहयोगी सामग्री देखाएका मध्ये कुन हो? एकाइ योजना। 1317 मा एकाइ योजनाको प्रमुख अङ्ग देखाएका मध्ये कुन पर्दैन? शिक्षण अवधि। 1328 मा एकाइ योजनाका प्रमुख अङ्गहरूको उपयुक्त क्रम देखाएका मध्ये कुन हो? विषयवस्तु, शिक्षण सामग्री, शिक्षण प्रविधि तथा मूल्याङ्कन प्रविधि। 1329 मा दैनिक पाठ्ययोजना बनाउन सबैभन्दा उपयुक्त हुने योजना कुन हो? एकाइ योजना। 1330 मा उद्देश्यहरूलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर मूल्याङ्कनकर्ता समेतलाई स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नहरू छनौट गर्नमा योगदान गर्ने कार्य देखाएका मध्ये कुन योजनाले गर्दछ? एकाइ योजनाले गर्दछ। त्यस्तै गरेर एकाइ 11 मा विद्यार्थी मूल्याङ्कन। 1331 मा मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको पत्ता लगाइन्छ र यो कसको भनाइ हो? ब्रेक्स एन्ड जस्टमेन्ट। यो 1332 मा निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु। 1333 मा निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? कक्षा चढाउने र नबढाउने निर्णय गर्नु। 1334 मा किन विद्यार्थीहरूका लागि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्नका लागि। 1335 मा निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निर्माणात्मक मूल्याङ्कन। 1336 मा मूल्याङ्कन कार्यको अन्तिम चरण कुन अवस्थामा गरिन्छ? परीक्षाफलको व्याख्या गरेर। 1337 मा परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? वस्तुगत परीक्षा। 1338 मा लेटर ग्रेडिङ पद्धति सी ग्रेडको व्याख्या कसरी गरिन्छ? ग्राह्य। 1339 मा मूल्याङ्कन भनेको के हो? योग्यता निर्धारण। 1340 मा मूल्याङ्कन निर्णय गर्नका लागि सूचना गर्ने विज्ञान हो। यो भनाइ कोसँग सम्बन्धित छ? स्टेनले। 1341 मा मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ? 2 प्रकारमा। 1342 मा एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निर्माणात्मक। 1343 मा प्राथमिक तहमा कुन मूल्याङ्कन आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? निर्माणात्मक। 1344 मा प्राथमिक पाठ्यक्रमले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनका लागि के मापदण्डलाई तयार मानेको छ? कक्षा कार्य, प्रयोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी। 1345 मा निर्णयात्मक मूल्याङ्कन औजारहरूमा कुन पर्दछ? त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा। 1346 मा निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरूमा तलका मध्ये कुन पर्दछ? इकाइ परीक्षा, गृह कार्य, कक्षा कार्य। 1347 मा शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्व योग्यता छैनन् भनेर परीक्षा लिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? निर्णयात्मक मूल्याङ्कन। 1348 मा 2072 सालको एसएलसी परीक्षादेखि लागू गरिएको अक्षराङ्क ग्रेड प्रणालीमा कतिवटा ग्रेडमा विद्यार्थीको प्राप्ताङ्कन गर्ने व्यवस्था गरिएको थियो? 9 वटा। 1349 मा मूल्याङ्कनको वस्तुनिष्ठता हुनका लागि तलका मध्ये के हुन आवश्यक छ? प्रश्नपत्र स्पष्ट हुनुपर्ने र प्रश्नपत्र बहुअर्थ नलाग्ने हुनुपर्छ र उत्तर पुस्तिका जाँचिने विधि वा नियम एउटै हुनुपर्ने। 1350 मा नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन श्रेणीमा पर्छ? मौखिक परीक्षा।